नमस्ते साथीहरू। आज हामी बुझ्छौं साइबर सेक्युरिटी र इथिकल ह्याकिङमा के भिन्नता हुन सक्छ। साइबर सेक्युरिटीमा पहिलो छ प्रोटेक्ट डेटा। डेटाको सुरक्षा गर्नु। एउटा साइबर सेक्युरिटी एक्सपर्टको दायित्व भनेको अर्गनाइजेसनको डेटालाई कुनै पनि अनअथोराइज्ड अनाधिकृत इलेक्ट्रोनिक पहुँचबाट जोगाउनु हो भने एउटा इथिकल ह्याकरको दायित्व भनेको सिस्टममा भएको भर्नबिलिटी कमी कमजोरीको पत्ता लगाउनु, त्यो भर्नबिलिटीको फाइदा उठाएर एक्सप्लोइट गर्नु वा एट्याक गर्नु र त्यो भर्नबिलिटीले कतिसम्म क्षति पुर्याउन सक्छ त्यसको रिपोर्ट तयार पारेर सबमिट गर्नु हो। त्यसपछि साइबर सेक्युरिटी एउटा ब्रोडर टर्म हो, फराकिलो शब्द हो भने इथिकल ह्याकिङ साइबर सेक्युरिटीको एउटा भाग मात्र हो। साइबर सेक्युरिटीको भित्र धेरै फिल्ड्स क्षेत्रहरू पर्छन्, जस्तै एप्लिकेसन सेक्युरिटी, इन्फर्मेसन और डेटा सेक्युरिटी, नेटवर्क सेक्युरिटी, अपरेशनल सेक्युरिटी, क्लाउड सेक्युरिटी, क्रिटिकल इन्फ्रास्ट्रक्चर सेक्युरिटी, फिजिकल सेक्युरिटी, जसमध्ये इथिकल ह्याकिङ साइबर सेक्युरिटीको एउटा भाग मात्रै हो। त्यसपछि साइबर सेक्युरिटी डिफेन्सिभ साइड रक्षात्मक पक्षमा पर्छ भने इथिकल ह्याकिङ अफेन्सिभ साइड आक्रामक पक्षमा पर्छ। साइबर सेक्युरिटीको क्षेत्रमा तपाईं एज अ सेक्युरिटी एनालिस्ट, एसोसिएट इन्जिनियर, CISO को रूपमा काम गर्न सक्नुहुन्छ भने इथिकल ह्याकिङको क्षेत्रमा तपाईं पेनिट्रेसन टेस्टर, सेक्युरिटी म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ।